Everyone, welcome back to my mukbang video. अनि आज अपने मार को mukbang video ले रहा कुछ अनि आज जी हम दीदी भाई ने बाय रा challenge करना आटे को अनि यो अंडा चाउमीन अंडा भाई को अनि यहाँ से चाउमीन अनि कोक पंचा यो कोक ची उन्हें ना है ना यो चाउमीन चाउमीन मात्रे हो अनि साय साय रुपए का यहाँ मेरे साय रुपए सही अच्छे मेरे साय है यो नाम बना नहीं रहा मेरे नाम भावना रायू ला आप जब मैं वीडियो स्टार्ट कर सुमे ता कॉलेज बाजी मार से इरु में ता मंचन बारे कॉल हम ए ला तो जिससे कॉल हम मैं तो आपने मन में मेरे को तो इस तो मगा हुआ सर मैं तो तम मम्मी बात दस तिहार भर्खर सक्यो मासु खाँदा खाँदा त्यही भएर अझ चाहिँ अन्डा खाएको है साथीहरू अन्त भन् यहाँ कति मासु मासु है मासु मासु क्या मासु मासु खाँदा ढिक्क भएको उयो अन्डा दा अन्डा दा आउनु कहाँ मेरोमा धेरै क्या हो चाउमिन ए बाह्र बजी हाल्दैछु उसको आफै धेरै मारे त कति धेरै जान्छ त ए खानु पो जान्नुपर्छ त ए जसले खान सक्छ त्यसले लग्छ 100 रुपियाँ रुनै पर भावना आज गुड नौ अरे हामी घरमै त खाने हो चल्दै थियो नि भिडियो नहालेको नि कति पछि हाल्यो धेरै भएर नहालेको मिस्टी हाल्नु हाल्नु भन्छ नि अल्छी लागेर अन्डा चाहिँ मलाई धेरै पर्यो क्या मेरोमा कति छ यो अन्डा चाहिँ तर दुईवटा हो नि त चारवटा गरेको रास्तासँग हाल्नु पऱ्यो भने त हाम्रै त्यति हो भा दाजु पनि गइहाल्नु भयो आज काठमाडौँ मामा छिटो आउनु हुँदैन अलिक बिस्तारै आउँछ सकिन लागिसक्यो त नि तपाईँको त मेरो त कता छ त दिदी
I'm not sure what I'm doing. I'm not sure what I'm doing. I'm not sure what I'm Cyprus? I'm going to go to the house. I'm going to go to the house.
camera agadi chhe boini la tes pachi chhe ma lam chute paisa la na aaja ko hamro yo challenge video chhe eti nai ani aba feri pani hami ma estai estai aru challenge video haru mukbang video haru lyausu guys asti beech ma chhe maile alikati testai bhayera lyaunu sakeko thina ni ta त्यही हो अब हामीले च्यालेन्ज गरेर सक्यौँ होइन यसो भन्न त दिदीको च्यालेन्जलाई सरी च्यालेन्ज सबैजनाले माया गरिदिनु होला हाम्रो दिदीलाई धेरै माया सपोर्ट गरिदिनु